च्याप्टर 3 वीरगञ्ज। पहिलो शीर्षक छ वीरगञ्ज बसाइको सुरुवात। रुसको पढाइ सकेपछि म र मधु नेपाल फर्क्यौँ। केही दिन म आफ्नो माइती पाटनमा बसेकी थिएँ। घरमा हजुरआमा हजुरबुवा लगायत सबैजना खुसी हुनुहुन्थ्यो। बुवा भन्नुहुन्थ्यो, मेरी छोरीको बच्चादेखिको सपना पुरा भयो। छोरी, अब गरिबको सेवा गर्ने तिम्रो मनसाय पनि पुरा होस्। बेला बखतमा बुवाले मलाई यसरी नै मोरल सपोर्ट गरिरहनुहुन्थ्यो। 8-10 दिन घरमा रमाइलोसित बित्यो। एक दिन मधु र उहाँकी बहिनी मेरी नन्द सरिता रेग्मी मेरो माइती आउनुभयो। भोलि हामी वीरगञ्ज जाने भन्दा चाहिँ अलि नरमाइलो लाग्यो। आफन्त सबैलाई छोडी पराई घर कसरी जाने जस्तो लाग्यो। मेरो साथमा मेरो मधु हुँदा अलि दुःख चाहिँ भएकी थिएँ। बिहान 6 बजेको साझा बस चढी हामी वीरगञ्जतिर लाग्यौँ। साँघुरो बाटोको एकातिर पहाड थियो भने अर्कोतिर नदी। म त यस्तो बाटोबाट कहिल्यै हिँडेकी थिइनँ। काठमाडौँबाट एकै पटक मस्को पढ्न गएकी थिएँ। नेपालको बाटोघाटोलाई चिन्ने मौका त पाएकी थिइनँ। सुरुमा डर पनि लाग्यो। बाटो राम्रो थिएन। ठाउँ ठाउँमा खाल्डाहरू थिए। वीरगञ्ज पुग्दा त गाडीले उफारेर जिउ नै दुखेको थियो। काठमाडौँबाट हिँडेको करिब 4 घण्टापछि एक ठाउँमा गाडी रोकियो। अगाडि थुप्रै गाडीहरूको जाम थियो। पहिरो गएर बाटो ब्लक भएको रहेछ। बाटो नखुलेसम्म अगाडि बढ्ने कुरै थिएन। हामीलाई भोक पनि लाग्न थाल्यो। अगल बगल केही पसलहरू घरहरू पनि थिएनन्। नन्दले ल्याउनु भएको चाउचाउ सुन्तलाहरू र पानी पिई चित्त बुझायौँ। तै 2 घण्टापछि बाटो खुल्यो। साँझतिर वीरगञ्जको घण्टाघरमा बस रोकियो। हामी तल झर्यौँ। मलाई अर्कै नौलो ठाउँमा आइपुगे जस्तो लाग्यो। मानिसहरूले बोलेको भाषा केही बुझिएन, एउटा दुईटा शब्द बाहेक। भोजपुरी भाषा बोल्दा रहेछन् त्यहाँका मानिसले भन्ने कुरा पछि थाहा भयो। लोग्ने मानिसहरूले कुर्ता पाइजामा र धोती लगाएका थिए भने अधबैँसे आइमाईहरूले सारी लगाई टाउकोमा सारीकै घुम्टोले टाउको छोपी हिँडिरहेका थिए। बाटोको दायाँ बायाँ दुवैतिर ठाउँ ठाउँमा ठेलागाडीहरूमा फलफुलहरू, काँचो नरिवल, पानीपुरी, बदाम, भिजाएको काँचो चनामाथि काँचो प्याज र केही हरियो खुर्सानीहरू राखेर बेच्न राखेका थिए। बाटोमा प्राइभेट कारहरू फाट्टफुट्ट गुडिरहेका थिए भने रिक्सा टाङ्गा भने थुप्रै चलिरहेका थिए। गर्मीमा पसिनाले त म निठुक्क भिजेकी थिएँ। त्यतातिरको मुख्य यातायात रिक्सा नै रहेछ। 5-10 रुपियाँ दियो भने जहाँ पनि पुर्याइदिँदा रहेछन्। घण्टाघरदेखि मधुको घर नजिकै थियो। हामी रिक्सा चढेर रिक्सामै बाकसहरू राखेर मधुको घर पुगेका थियौँ। घर पुग्न लाग्दा मलाई मनमा कता कता डर पनि लागेको थियो। अन्तर्जातीय विवाहले गर्दा उहाँकी आमा मेघदेवी आचार्य सन्तुष्ट हुनुहुन्न भन्ने कुरा थाहा पाएकी थिएँ। घर पुग्दा मैले त्यहाँको वातावरण सोचेको भन्दा उल्टो पाएँ। उहाँको जेठो दाजु चिरञ्जीवी प्रसाद आचार्य प्रगतिशील विचारको हुनुहुँदो रहेछ। घरमा बस्दै गर्दा साँच्चै दाजु र सासूको व्यवहारले मेरो मन पग्लियो। घरमा सबैले नेपाली बोल्थे। बाहिरबाट आउने र छरछिमेकी साथीभाइहरूसित पनि भोजपुरीमा कुरा गर्दा रहेछन्। हाम्रो घरको अगाडिपट्टि सडक थियो भने पछाडिपट्टि ठुलो कम्पाउन्ड र बगैँचा थियो। एउटा कुनामा अलि परतिर गाईको गोठ। 3वटा गाई पालेका थिए, सीमा, शोभा र गङ्गा नामका। थाहा पाएँ कि वीरगञ्जवासीहरू बाक्लो ताजा गाईको दुध, दही र मही अनि दुधबाट घिउ निकाली खान मन पराउँदो रहेछन्। राति खानामा दुधसित गहुँको रोटी खान मैले त्यहीँबाट सिकेकी हुँ। त्यहाँका बासिन्दाहरू छिमेकीहरूमा एक सद्भाव मेलमिलाप रहेछ। परेको बेला एक अर्कालाई मद्दत गर्थे भने साँझपख घरका गृहिणी साथीहरू एकै ठाउँमा घरको आँगनमा बसी शरबत, चिया पिउँदै
रमाइलो गर्दै तरकारी चामल केलाउँदै गफ गरिरहेका हुन्थे। हप्तामा एकपटक आलो पालो गरी आफ्ना घरमा भजनको कार्यक्रम पनि राख्ने गरेका थिए। यसरी आमा सासूहरू आफूमा मस्त हुने गर्थे। वीरगञ्ज धेरै नै गर्मी ठाउँ थियो। सुरुमा मलाई गाह्रो नै भएको थियो। दिउँसो लुगा पसिनाले निठुक्क भिजी जिउमा घमौरो आएर चिलाएर बस्न नसक्ने भएको थियो। 24 घण्टा पङ्खा चलाएर सुत्नु पर्थ्यो। 12 महिना झुल हाल्नु पर्थ्यो। झुल हालेन भने त लामखुट्टेको राज हुन्थ्यो। म काठमाडौँमा हुँदा नै कोहीले मलाई तर्साइदिएका थिए। वीरगञ्जमा घर घरमा विषालु सर्पहरू आउँछन् भनेर। साँच्चै त्यस्तै थियो। बिस्तारै बिस्तारै सबै कुराको बानी पर्दै गयो। वीरगञ्जमा मेरो पहिलो क्लिनिक। एक दिन मेरो ससुरा केदार प्रसाद आचार्यको पालादेखि नै घरमा बस्दै आउनुभएको उहाँको सहयोगी चन्द्रदेव चौरासियाले मलाई ससुराको बन्द अवस्थाको क्लिनिक देखाउनु भयो। मलाई थाहा भयो कि सन् 1980 ससुराको स्वर्गवास भएपछि मधु पनि डाक्टर पढ्न रुस गएदेखि नै यो क्लिनिक बन्द भएको रहेछ। औषधि पसल अलिअलि चल्दै गरेको देखेँ। चन्द्रदेव र मधुले हस्पिटलमा काम गर्ने टुङ्गो नलागेसम्म घरकै क्लिनिकमा बस्दै गर्न सल्लाह दिनुभयो। म वीरगञ्ज पुगेको 1 महिनापछि नै यही क्लिनिकबाट मेरो वीरगञ्जको प्राइभेट प्र्याक्टिस सुरु भएको थियो। ससुराले वीरगञ्जभर इज्जत कमाएको क्लिनिकको प्रतिष्ठा कायम गर्नु नै मेरो मुख्य चुनौती हुन गयो। भोजपुरी भाषा बुझ्दिनथे। चन्द्रदेवले भाषा उल्टा गरिदिने गर्थे। पहिलो दिन बिरामी जाँच्दाको याद अहिलेसम्म ताजै छ। एउटी अडबैँसे आइमाई पेट दुखेर आएकी थिई। आफ्नो हातले पेटमा देखाई हेपर दुखाला भन्न थाले। हेपर भनेको ल्याटिन भाषामा लिभरलाई भनिन्छ। सुरुमा त भोजपुरी ल्याटिन भाषासित कति मिल्दोजुल्दो रहेछ भनेर मलाई आश्चर्य लाग्यो। पछि थाहा पाएँ कि हेपरको माने यहाँ हो, अर्थात् हेपर दुखाला भनेको यहाँ दुख्छ भनेको रहेछ। अर्की बिरामी करिब 30 वर्षकी माथा नाचेला भन्दै आएकी थिई। माथा भनेको टाउको, नाचेला भनेको रिङ्गटा लाग्छ भनेको रहेछ। यस्तै प्रकारले सिक्दै गएँ भोजपुरी भाषा। छिमेकीहरूसित पनि चिनजान हुँदै गयो। कति सरल, सिधा र आत्मीयता थियो उहाँहरूमा। यसै प्रकारले वीरगञ्ज मेरो लागि नौलो ठाउँ जस्तो लाग्न छोड्यो। घरमा आउने सबै मानिसहरूले मलाई केदार बाबुकी पटो भनेको भोजपुरीमा बुहारी हो, तथा मधुलाई केदार बाबुकी बेटा मधु बाबु भन्ने गर्थे। हामी वीरगञ्जमा आएर हाम्रा छिमेकीहरू तथा हामी कहाँ आउने बिरामीहरू खुसी देखिन्थे। मेरो ससुरा केदार प्रसाद आचार्य एकदमै ख्यातिप्राप्त लोकप्रिय कम्पाउन्डर हुनुहुन्थ्यो। उहाँको पालामा डाक्टरको सङ्ख्या हाम्रो देशमा सुन्नमा आएअनुसार 400-500 को हाराहारीमा मात्र थिए। बारा, पर्सा, रौतहट, मकवानपुर तथा बोर्डर पारीका भारतका केही ठाउँहरू सिक्दा खोदासनका बासिन्दाहरूले उहाँलाई डाक्टर केदार बाबु भनेर सम्बोधन गर्थे। उहाँ हाम्रो देवता हो। गरिबलाई त आफ्नै खल्तीबाट औषधि किनेर उपचार गर्नुहुन्थ्यो भन्ने कुरा पनि थाहा पाएँ। यसरी उहाँको गुणगान सुन्दा उहाँलाई मैले देख्ने अवसर नपाए पनि उहाँकी बुहारी हुन पाएकीमा धेरै गर्व लाग्थ्यो। उहाँ सन् 1980 अल्प आयुमा 55 वर्षको उमेरमा स्वर्गीय भई संसारलाई त्याग्नु भए पनि उहाँ सबैको हृदयमा भने जीवितै हुनुहुन्छ। कामको दौरानमा सुरुमा नै यसरी हामीले उहाँको आशीर्वाद पाएका थियौँ। सुरुमा म र मधु कहाँ काम गर्ने होला भनी अन्योलमा थियौँ। आफू जन्मेको ठाउँसित एक किसिमको अनौठो सम्बन्ध हुँदो रहेछ। मधु वीरगञ्जमा काम गरी आफ्नो आमा बुवा तथा दाजु भाउजूको सपना पुरा गर्न चाहनुहुन्थ्यो। उहाँको सपना पुरा गर्न मैले उहाँलाई सघाउँदै गर्दा आफ्नै सपना पुरा गर्दै गरेको महसुस हुन थाल्यो। तेस्रो च्याप्टरको अर्को शीर्षक नेपालको स्वास्थ्य क्षेत्रमा स्रोत र साधनको अभावमा काम गर्नुपर्ने बाध्यता। केही वर्ष वीरगञ्जमा बसी काम गर्ने निर्णय गरी
वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा काम गर्न थाल्यौँ। विकसित मुलुकमा नयाँ नयाँ प्रविधि अपनाई काम गर्नुको मजा बेग्लै। यहाँ आफ्नो जन्मभूमिमा निरीह सिधा सादा मानिसहरूको सेवा गर्नुको मजा नै बेग्लै हुँदो रहेछ। अस्पतालमा काम गरेको 6 महिनापछि जेठो छोरा अनुजको जन्म भयो। 3 महिना छुट्टीमा बसियो। यही समय मधुको सरुवा वीरगञ्ज नजिकै बारा जिल्लाको कलैया अस्पतालमा भयो। कलैया अलि गाउँ पाराको सहर थियो। अस्पताल भने अलि खुल्ला तथा एकान्त ठाउँमा थियो। वरिपरि डाक्टर र स्टाफहरू बस्ने क्वार्टरहरू थिए। 3 महिना घरमा बसेपछि फेरि अस्पतालमा काम गर्न थाले। एक दिन मधु बेलुकीतिर कलैया अस्पतालबाट फर्कनु भयो र मलाई कलैया अस्पताल 1 हप्ताको लागि छोड्नु पर्यो भने। तिमी गएर बस भन्न थाल्नु भयो। उहाँलाई लोकसेवा आयोगको जाँच दिन काठमाडौँ जानु पर्यो। कलैयामा अरू डाक्टर कोही नभएकोले 6-7 महिनाको सानो नानीलाई लिएर कलैया अस्पतालको मधुको क्वार्टरमा बस्न पुगेँ। एक दिन म सुतिरहेको बेला राति बाहिर हल्ली खल्लीको आवाजले बिउझेँ। बाहिर हल्ला गरेको सुनेर झ्यालबाट हेर्छु त करिब 10-12 जना लोग्ने मानिसहरू हातमा लट्ठी लिएका टर्च लाइट बाली म बसेको घरतिर आइरहेको देखेँ। के होला भनेर मनमा चिसो पस्यो। डर पनि लाग्यो। मेरो क्वार्टरसँगै बस्ने मधुको सहयोगी अहेबले मलाई ढोका खोल्न आग्रह गरेपछि ढोका खोलेँ। ती बथान मानिसहरू बच्चालाई कान दुखेर ज्वरो आएकोले जसाउन आएका रहेछन्। त्यहाँका मानिसहरू साँपको डरले राति लट्ठी र टर्चलाई बोकेर हिँड्ने गर्दा रहेछन्। त्यस्तै भोलिपल्ट बेलुकी करिब 11 बजेतिर आकस्मिक कक्षको स्टाफ आई ढोका ढकढकाई इमर्जेन्सीमा एउटा साँपले टोकेको बिरामी ल्याएको छ, छिट्टै आउनु पर्यो भन्न थाले। बिरामी एक अद्वैंसी आइमै रहेछन्। साँपको विष लागेर बोली लरबराइसकेको रहेछ। आँखा पनि खोल्न गाह्रो भइसकेर चुम्म परिसकेकी रहिछिन्। 2वटा एन्टिस्नेक भेनमको इन्जेक्सन दिएपछि अलि अवस्था सुध्रियो। तेस्रो इन्जेक्सन ल्याउनु भन्दाखेरि सकिएको थाहा पाएँ। बाध्य भएर एम्बुलेन्समा राखी नारायणी उपक्षेत्रीय अस्पतालमा रिफर गरी पठाउनु पर्यो। यसरी कलैया अस्पतालमा काम गर्दा डाक्टरहरूले जिल्ला अस्पतालमा काम गर्दा भोग्नुपर्ने कठिनाइहरूको एक झलक आफूले पनि अनुभव गर्न पुगेँ। नारायणी उपक्षेत्रीय अस्पतालमा काम गर्दाखेरिको एउटा बिरामीलाई सम्झन पुग्दैछु। एक दिन वीरगञ्जको नारायणी अस्पतालमा मेरो अन कल ड्युटीमा करिब 50 वर्षकी आइमाई पेट दुख्यो भन्दै छटपटाउँदै इमर्जेन्सीमा आइपुगिन्। बिरामीलाई जाँचेपछि एउटा पेट नदुख्ने इन्जेक्सन मात्र के लगाएकी थिएँ। बिरामी त एकैछिनमा निलो कालो चिसो हुन थालिन्। ब्लड प्रेसर निकै तल झर्यो। दम फुली निसासिन पुगिन्। सँगै आएका 2 छोरीहरू रुन थाले। अस्पतालमा आइसियु नहुँदा इमर्जेन्सी डिपार्टमेन्टमै राखी बिरामीलाई सक्दो म्यानेज गरियो। 1 घण्टा बितिसक्दा पनि स्थितिमा सुधार आएन। अनि बल्ल एकछिनपछि ब्लड प्रेसर आउन थाल्यो। दम फुल्ने अलिक कम भयो। त्यसपछि इमर्जेन्सीका स्टाफहरूलाई केही तलमाथि पर्यो भने मलाई तुरुन्त खबर गर्नु पनि आफ्नो ड्युटी रुमतिर लागेकी थिएँ। रातभरि कल आएन। भोलिपल्ट बिहान 6 बजे नै उठेर बिरामीलाई हेर्न जान लाग्दा अस्पतालको गेटभित्र छिरेकी मात्र के थिएँ। एउटी ठिटी मान्छे मतिर दौडेर आई र डाक्टर साहब नमस्ते, तपाईलाई धेरै धन्यवाद छ, मेरी आमा बाँच्नु भयो। बिरामीको सुधार भएको कुरा सुनेपछि मेरो मन हल्का भयो। मलाई धेरै खुसी लाग्यो। सन् 1989 तिर पोस्ट ग्रेजुएसन कोर्स गर्न मधु फेरि युक्रेनको किभमा जानुभयो। मधु तत्कालीन सोभियत युनियनको किभमा जान लाग्दा मैले मेरै गुरुआमा कानुन्याछनका लागि सम्झिहालेँ। उहाँसित म सन् 1986 मा मस्कोबाट फर्केर आएपछि सम्पर्क गर्न सकेकी थिइनँ। चिठी लेख्दा जवाफ पाइन। त्यतिखेर मोबाइलको चलन आइसकेको थिएन। गुरुआमालाई चिठी र केही सुभिनियर पठाएकी थिएँ। गुरुआमाले विश्वविद्यालय छाडिसक्नु भएको र उहाँको घरको ठेगाना पनि पत्ता लगाउन नसकेको कुरा थाहा पाई म दुखी भएँ। मेरो गुरुआमाको माउन्ट एभरेस्ट हेर्ने रहर
मैले पुरा गर्न सकिनँ। यसरी उहाँसित फेरि कहिल्यै सम्पर्क हुन सकेन। 2 वर्षपछि मधु आफ्नो पोस्ट ग्रेजुएसनको डिग्री लिई वीरगञ्ज फर्कनु भयो। तर मधुका लागि वीरगञ्जमा गाइनोकोलोजिस्ट भएर काम गर्न एक ठूलो चुनौती थियो। त्यति बेलाको रूढिवादी समाजमा आफ्नो बुवाको आशीर्वाद उहाँमाथि त छँदै थियो, त्यसको अलावा उहाँको सबैसित छिट्टै घुलमिल हुने स्वभाव, अरूको दुःख पीडा पनि आफ्नै जस्तो ठानी मद्दत गर्ने स्वभावले गर्दा छोटो अवधिमै उहाँ एक सफल गाइनोकोलोजिस्ट बन्न पुग्नुभयो। रुसमा 2 वर्ष मेडिकल अफिसर भई काम गरेपछि कन्सल्टेन्ट फिजिसियन कार्डियोलोजिस्ट भई काम गर्ने मौका पाएकी थिए। अस्पतालका स्टाफहरू मिलनसार थिए। मधुको घरमा पनि राम्रो व्यवस्था भएकोले मलाई वीरगञ्ज पनि आफू जन्मेको ठाउँभन्दा कम रमाइलो रहेनछ भन्ने मनमा लाग्यो। अस्पतालमा एउटा इसिजी मेसिन र एउटा मात्र मोनिटर भएकोले हृदयघात भएर आउने बिरामीहरूलाई सर्भिस दिन गाह्रो भएर बोर्डर पारी रक्सौलको डङ्कन अस्पताल पठाउन बाध्य हुन्थ्यौँ। अस्पतालमा आइसियु सिसियुको सुविधा नहुँदा काम गर्ने सेटिस्फ्याक्सन चाहिँ भएन। वीरगञ्जमा डाक्टरहरू, नर्सिङ स्टाफहरू प्रायजसो 101 क्वालिफाइड भए तापनि आफूलाई चित्त बुझ्ने गरी काम गर्न साधन र सुविधा पर्याप्त नहुँदा निकै अप्ठ्यारो महसुस गरे। यहाँ कार्यरत सबै डाक्टरहरू, मेडिकल सुपरिन्टेन्डेन्ट, नर्सिङ स्टाफहरू यो कुरालाई लिएर चिन्तित पनि नभएका होइनन्। अस्पतालको सेवा अझ कसरी बढाउने र व्यवस्थित गर्ने भन्ने कुरालाई लिएर बेला बेलामा सबैजना भेला भएर मिटिङ बस्दा छलफल हुन्थ्यो। अनि त मलाई थाहा भयो कि धेरैजसो डाक्टरहरू काठमाडौँमा मात्र सीमित हुन किन चाहन्छन्। बाहिरी जिल्लाहरूमा पनि अस्पतालहरूको वातावरण सहज भइदिएको भए यस्तो समस्या न त डाक्टरले न त बिरामीहरूले नै भोग्नु पर्थ्यो। अस्पतालमा काम गर्दा र क्लिनिकमा पनि बिरामी हेर्नु पर्दा छोरा अनुजलाई समय दिन असम्भव प्राय भयो। अनुज 5 वर्षको उमेरमा वीरगञ्जको एउटा बोर्डिङ स्कुलको डे स्कलरमा राख्यौँ। छोरालाई युकेजी पास हुने बित्तिकै पढाइ बिग्रन सक्छ, हामी राम्रो हेर्न भ्याउँदैनौँ भनी दार्जिलिङको माउन्ट हर्मन स्कुलमा 7 वर्षको उमेरमा 1 कक्षामा भर्ना गरिदियौँ। पहिलो पटक स्कुल छोडेर आउँदा हामीलाई गाह्रो भएको थियो। ज्ञानी छोराले नरोइकन हाँसेर हामीलाई बिदा गरेको दृश्य अहिले पनि आँखामा झलझली आउँछ। मुख्य कम्युनिकेसनको आधार चिठी नै थियो। मोबाइलको चलन आएको थिएन। सालमा 2 पटक छोराको सानो सानो छुट्टीमा हामी गएर छोरालाई भेट्थ्यौँ। तेस्रो च्याप्टरको कन्टिन्युएसन। शिवा अस्पतालको उदय। नारायणी उपक्षेत्रीय अस्पतालमा काम गरेको पनि 12 वर्ष भइसकेको थियो। आफ्नो फिल्ड कार्डियोलोजीमा काम बढाउन सरकारी अस्पतालमा गाह्रो थियो। मधु र म बिस्तारै आफ्नै प्राइभेट अस्पताल खोलेर मुटु रोगीको उपचारमा थप सेवा पुर्याउने निर्णयमा पुग्यौँ। हुन त हामीलाई थाहा नभएको होइन यो काम अत्यन्तै चुनौतीपूर्ण छ भनेर। शिवा खोल्नु अघि एक दिन मधु घोरिएर बसिरहनु भएको थियो। सन्चो भएन कि तपाईँलाई भन्दा उहाँले भन्नुभयो, हामीले त्यत्रो लोन लिएर अस्पताल खोल्न आँट त गर्यौँ, केही गाह्रो पो हुने हो कि? डर त कता कता मलाई पनि नलागेको त होइन, तर मैले सम्झाएँ र भने, हामीसित स्किल छ, वीरगञ्ज तथा छिमेकी जिल्लाको बासिन्दाको तथा समयको माग पनि यही छ, साथै हाम्रो इच्छा पनि। म भन्दै गएँ, हाम्रो आत्मविश्वास पनि छ। राम्रो सोचेर सेवाको भावना लिई खोल्न लागेको अस्पताल नराम्रो त हुनै सक्दैन। जस्तोसुकै परिस्थितिको सामना गर्नु परेमा म तपाईँको साथमा छु। अस्पताल आफ्नै भवनमा सुरु गरेका थियौँ। घर बनाउँदाखेरि नै अस्पताललाई सुहाउँद उपयुक्त किसिमले बनाएका थियौँ। सुरुमा सन् 1999 मा अस्पताल खोल्दाखेरि शिवा नचल्लासम्म सुरुमा 6 महिनासम्म पनि प्रारम्भिक अवस्थामा भोलिन्टियर भएर काम गर्न तयार छौँ भनी सिएमए शैलेश पाण्डे, जगन्नारायण चौरासिया, टेक्निसियन भोला गुप्ता र नर्सिङ तर्फका विशाखा चौधरी, चञ्चला श्रेष्ठ
गायत्री शाह, मन्जु आचार्य लगायत अन्य स्टाफहरूले पनि ठूलो मोरल सपोर्ट दिएका थिए। अस्पतालका स्टाफहरू तथा हामी डाक्टरहरू लगायत एउटा परिवारको रूपमा अघि बढ्दै 2 वर्ष बित्यो। शिवाले वीरगञ्जमा आफ्नै किसिमको पहिचान बनाइसकेको थियो। कार्डियक केयर युनिट खोल्नु पर्यो भन्दै सोच्दै गरेको बेला सन् 2001 एक दिन लायन्स क्लब मिलेनियम वीरगञ्जका केही महानुभावहरू संयुक्त रूपमा शिवा लायन कार्डियक केयर युनिट शिवामा खोल्ने प्रस्ताव लिएर आउनुभयो। हामीले जस्तै उहाँहरूले पनि वीरगञ्जमा यस्तो युनिट वीरगञ्जवासीलाई अति नै जरुरी भएको महसुस गर्नुभएको बताउनुहुन्थ्यो। कुरा पक्कानेपछि हामीले उहाँको प्रस्तावलाई सहर्ष स्वीकार गर्यौं। हामीले सोचेको भन्दा ठूलो स्केलमा हुने हुँदा र खुलेर भन्नुपर्दा मलाई कता कता डर पनि लागेको थियो। एक्लो कार्डियोलोजिस्टले यस्तो जिम्मेवारी काम कसरी सक्ने होला भनेर। सीसीयू भनेको एक हट युनिट हो जहाँ एकदमै डेडिकेसनको जरुरी पर्छ। मेरो दक्ष स्टाफहरूको र मधुको पूरा सहयोग पाइरहेको हुँदा अनि समयको माग, मेरो आफ्नो क्षेत्रमा काम गर्ने चाहना तथा वीरगञ्जवासीको पनि चाहनालाई ध्यानमा राखी मैले खुसी व्यक्त गर्दै यो काम छिट्टै अघि बढाउन आग्रह गरेँ। यसरी सन् 2001 नोभेम्बरमा हामी शिवा लायन सीसीयू युनिट वीरगञ्जमा पहिलो पटक खोल्न सफल भयौं। सीसीयूमा जम्मा 5 वटा कार्डियक बेडहरू थिए। हरेकमा मोनिटर जडान गरिएको थियो। अक्सिजन हरेक बेडमा सेन्ट्रल पाइपलाइनबाट ल्याइएको थियो। वीरगञ्जमा सीसीयूको अभावमा रोज मुटुका बिरामीहरू बोर्डर पारी वीरगञ्ज नजिकै रक्सौलको डङ्कन अस्पतालमा पठाउन हामी बाध्य हुन्थ्यौं। निकै जाम हुने बाटो भएकोले उता लान मुटुको बिरामीलाई बढी जोखिम उठाउनु पर्थ्यो। यो युनिट खोलेपछि मैले भने सरकारी अस्पताल छोड्नु पर्यो। मधुले न्यून आय भएका प्रसुती महिलाहरूलाई सरकारी अस्पतालमा बसेर सेवा गर्ने चाहना गरी सरकारी अस्पताल पनि नछोड्ने कुरा बताउनुभयो। सन् 2001 नोभेम्बर 8 शिवा अस्पतालको सीसीयूको उद्घाटनको दिन पनि आइपुग्यो। बिहानैदेखि अस्पतालका स्टाफहरू, लायन्स क्लबका साथीहरू तथा आफ्ना परिवारका सदस्यहरू र साथीभाइहरू आफ्ना जिम्माका काममा लागेका थिए। अस्पतालको कम्पाउन्डमा राम्रो सजिएको मञ्च बनाइएको थियो। पछाडिपट्टि खाली जग्गामा खानाको व्यवस्था गरिएको थियो। हामी सबै लाइन लागेर फुलका गुच्छा लिएर इन्टरनेसनल डाइरेक्टर लायन प्रवीण छ्याजेटलाई स्वागत गर्ने प्रतीक्षामा बसेका थियौं। उनी भारतदेखि शिवा लायन कार्डियक केयर युनिटको उद्घाटन गर्न आइरहनु भएको थियो। दिउँसो 12-1 बजेतिर इन्टरनेसनल डाइरेक्टर आउनुभयो। यो दिन हामी सबैका लागि एउटा ठूलो चाडभन्दा कम थिएन। अस्पतालको म्यानेजिङ डाइरेक्टरको हिसाबले मैले स्वागत मन्तव्य राखेकी थिएँ। लायन्स क्लब मिलेनियम वीरगञ्जको अग्रसरतामा लायन्स क्लबका महानुभावहरूले लगभग 25 लाखको लागतमा सीसीयू सञ्चालन गर्न सहयोग पुर्याउनु भएको थियो। मञ्चमा बोल्ने सबैले अस्पतालले गरेको कार्यको खुलेर प्रशंसा गरे। इन्टरनेसनल डाइरेक्टरले वीरगञ्जका जनताहरूले सीसीयू सुविधा पाउने भएकोमा आफू अत्यन्त खुसी भएको भाव व्यक्त गर्दै भविष्यमा यो प्रोजेक्टलाई अझ अघि बढाउँदै लाने इच्छा प्रकट गर्नुभएको थियो। वीरगञ्जमा प्रख्यात प्याथोलोजिस्ट डाक्टर राम अवतार खेतानज्यूले भने कार्डियोलोजिस्टको हैसियतले मेरो काँधमा ठूलो जिम्मेवारी आएको कुरा अवगत गराउनुभयो। मैले आफ्नो जिम्मेवारीबाट पछि नहट्ने मनमनै प्रतिज्ञा गरेकी थिएँ। यो सबै जिम्मेवारी म र मधुले मात्र कहाँ लिन सक्थ्यौं र? हाम्रो साथमा शिवा अस्पताल परिवार, लायन्स क्लबका मित्रहरू, वीरगञ्जका शुभचिन्तक साथीहरू, बारा, पर्सा, रौतहट तथा मकवानपुरका शुभचिन्तक महानुभावहरू, वीरगञ्जका डाक्टर मित्रहरूको मोरल सपोर्ट, आमा बुवा, आफ्नो परिवारको तथा भगवानको आशीर्वाद थियो। 1 वर्षपछि एक दिन हाम्रो अस्पतालमा स्टाफ मिटिङ सकिन मात्र लागेको थियो। एकजना स्टाफ आई बाहिर लायन्स क्लब मिलेनियमका मित्रहरू भेट्न आएको खबर दिनुभयो। मधुरो म बाहिर मिटिङ सकियाई जान्छौँ र लायन्स क्लबका
इन्टरनेसनल डाइरेक्टर साहब आउनु भएको रहेछ। उहाँको अकस्मातको आगमनलाई हामीले कुन शब्दबाट सम्मान गरौँ? हामीसित शब्द नै थिएन। उहाँले शिवा अस्पतालको सिसियुको विवरणहरू मागी हेर्नुभयो र अन्तमा शिवाले गरेको प्रगति देखेर धेरै खुसी र गर्व हुनुको साथै शिवालाई थप सहयोग गरी अझ अघि बढाउने इच्छा व्यक्त गर्नुभयो। उहाँले हामीलाई के डिमान्डहरू छन् लिखित रूपमा लायन्स क्लबलाई बुझाइदिन आग्रह गरी हिँड्नुभयो। सन् 2003 मा मधुको साधुभाइ इन्जिनियर शरद गोपालज्यूले शिवा अस्पतालको व्यवस्थापन राम्रो गर्न एक्सपोर्ट ओपिनियनको लागि NMCP नेदरल्यान्ड्स म्यानेजमेन्ट कोअपरेसन प्रोग्रामको सल्लाहकार प्रोफेसर डाक्टर JT बाराक्समालाई ल्याउनुभयो। प्रोफेसर बाराक्समाले अस्पताललाई आफ्नो केही सुझावहरू दिँदै आफू शिवादेखि धेरै प्रभावित भएको कुरा व्यक्त गर्नुभयो। आफ्नो देश फर्कनु भएको केही समयपछि उहाँले पठाउनु भएको चिठी प्राप्त भयो। मलाई इकोकार्डियोग्राफीमा एडभान्स ट्रेनिङको लागि हल्यान्ड बोलाइएको रहेछ। यसलाई मैले शिवा अस्पतालको सफलता र सम्मानको रूपमा ग्रहण गरेँ। एक दिन म आफ्नो क्लिनिकमा बस्दै गर्दा हाम्रो मस्कोको पढ्दाखेरिको साथी अमृता अर्याल क्लिनिकभित्र पसिन्। यसरी अचानक उनलाई देख्दा म छक्क परेँ र साथै खुसी पनि भएँ। मधु र मैले अमृतालाई अस्पताल घुमाइदियौँ। फर्कने बेलामा अमृताले भनिन्, यस्तो ठुलो काम गर्नु भएको रहेछ। साथीहरूको यस्तो प्रगति देखेर मैले गर्वको महसुस गरेकी छु। शिवा एक सेवामुखी अस्पतालको रूपमा विकसित भयो। आफ्नो छोटो अवधिमा यसले वीरगञ्ज, बारा, पर्सा, रौतहट तथा मकवानपुरका मानिसहरूको मन जित्न सफल भयो। बेला बखतमा मुटुको क्याम्प राखी निशुल्क मुटु परीक्षण गर्थ्यौँ भने लायन्स क्लबको संयुक्त आयोजनामा ब्लड डोनेसन कार्यक्रम पनि सञ्चालन गरिन्थ्यो। अस्पतालमा काम गर्दा हामी डाक्टरहरूले आइपरेको बेला रात बिरात आज थकाइ लागेको छ, कर्फ्यू लागेको छ, बम पड्केको छ, द्वन्द्वकालको समय थियो तथा दसैँ, तिहार, होली भन्न कहाँ पाइन्थ्यो र। होलीको बेलाको एक घटना सम्झन पुग्छु। वीरगञ्जमा होली काठमाडौँको दसैँ जस्तै रमाइलो गरी मनाउने चलन छ। देश विदेशका सबै आफन्तहरू, इष्टमित्रहरूको जमघट हुने गर्छ। म त्यो दिन ड्युटीको डाक्टरलाई अस्पताल सम्हाल्नु केही अप्ठ्यारो भयो भने खबर गर्नु भनी घरमै बसेकी थिएँ। बाहिर बाटो शून्य थियो। रिक्सा, गाडी केही चलेका थिएनन्। एकछिनपछि होहल्लाको आवाज सुनियो। मानिसहरूको एक हुल आफूमा होली खेल्दै हिँडिरहेका थिए। सबैको मुखै नचिनिने गरी रङ्गी-चङ्गी विभिन्न रङहरू र अबिरले पोतिएका थिए। लुगा पनि रङले टाटेपाटे थिए। यो दृश्य म रमाइलो मान्दै हेर्दै थिएँ। त्यही बेला मेरो मोबाइलको घन्टी बज्यो। अस्पतालको फोन थियो। मलाई तुरुन्तै आउनु पर्यो, सिरियस केस ल्याएको छ भनेर भनेपछि तुरुन्त म छिमेकी ड्राइभर उत्तमलाई बोलाई आफ्नै गाडीमा अस्पताल पुगिहालेँ। जम्मा घरबाट 7-8 मिनेटको बाटो थियो। यस्तै एक दिन रातिको 11 बजे म घरमा टिभीमा आर्ट अफ लिभिङको प्रोग्राम हेर्दै थिएँ। बाहिर ठुलो आवाज पड्केको सुनेर म झसङ्ग भएँ। म तर्सेँ। द्वन्द्वकालको समय थियो। पछि थाहा पाएँ कि वीरगञ्जको टेलिकमको भवन अगाडि बम पड्केको थियो। त्यही दिन राति लगभग 1-1.5 घण्टापछि मलाई अस्पताल जानु पर्यो। शिवा अस्पताल नेसनल लेभलमा पनि चर्चित हुन पुग्यो। एक दिन काठमाडौँबाट स्टार मिडिया आएर मेरो र मधुको अन्तर्वार्ता लिएका थिए। अन्तर्वार्तामा सोधिएको एउटा प्रश्न यस्तो थियो, शिवा अस्पताल छोटो अवधिमा कसरी जनप्रिय बन्न पुग्यो? मेरो जवाब यही थियो कि यो हाम्रो टिम वर्कले गर्दा भएको हो, एक व्यक्तिले गरेर मात्र उठेको होइन। शिवा अस्पताल मुख्य रूपमा श्री तथा मुटु रोग सम्बन्धी भए पनि हाम्रो टिममा अरू विशेषज्ञ डाक्टर साहबहरू, नर्सिङ, अहेब, CMA, प्रशासनतर्फ तथा अन्य स्टाफहरू सम्मिलित थिए।
उहाँहरूको सक्रिय सहयोग म कहिल्यै बिर्सन सक्दिनँ। च्याप्टर 3 को कन्टिन्युएसन। आमा बुवाको व्यस्तताको बीच छोराहरू हुर्कँदै। शिवा अस्पताल खोल्दा ठुलो छोरा अनुज 12 वर्षको थियो भने सानो छोरा अङ्कित 6 वर्षको थियो। 6 वर्षको उमेरमै दाजु पढेको स्कुलमा भर्ना गरिदिएका थियौँ। माया लाग्दो सानो फुच्चे छोरा जो घरमै बसेर खेल्न कुद्न र हजुरआमाको काखमा सुतेर कथा सुन्न मन पराउँथ्यो। विवश भएर दार्जिलिङमा छोडेर आउनु पर्यो। गहभरि आँसुसँगै छोराले हामीलाई बिदा गरेको स्कुलको पहिलो दिन सम्झँदा अहिले पनि आफ्नो मन थाम्न निकै गाह्रो भएर आउँछ। आर्थिक, शारीरिक र मानसिक रूपमा पनि छोराछोरीलाई बाहिर राखेर पढाउन त्यति सजिलो थिएन। केटाकेटीलाई पनि मानसिक असर पर्न सक्थ्यो। अहिले फर्केर हेर्दा हामीले छोराछोरीको घरमा बसी पढ्ने र हुर्कने अधिकार त खोसेनौँ जस्तो लाग्छ। दार्जिलिङको बाटो सम्झँदा पनि विरक्त लाग्छ। घुमाउरो बाटो, प्रायजसो बाटोमा एकातिर पहाड भने अर्कोतिर गहिरो खाडी र जङ्गल। पहाडतिर चियाको बगानहरू भएको ठाउँमा दृश्य भने फेरि अति नै रमाइलो। बिहान सबेरै बाटोमा हिँड्दा कहिलेकाहीँ त कुहिरोले बाटो नै नदेख्ने बिस्तारै हेडलाइट बाली हिँड्नुपर्ने हुन्थ्यो। केटाकेटीहरूको हार्मोनिक विकासमा स्कुलले ठुलो भूमिका खेल्नेमा सायद दुई मत नहोला। अनुज र अङ्कित दुवैको पढाइ राम्रो हुनुका साथै अरू क्षेत्रमा पनि धेरै राम्रा छन्। फाइनल जाँचपछि 3 महिनाको जाडो बिदामा खुसी र दङ्ग भएर घर आउँथे। पढाइका साथसाथै खेलकुदमा पनि थुप्रै अवार्डहरू जितेर ल्याउँथे। दुवै छोराहरू स्कुलका बेस्ट एथलेटिक्स मध्ये थिए भने अर्को उनीहरूको मनपर्ने खेल फुटबल हो। अङ्कितले फुटबलमा ड्रिब्लिङ गरेको देखेपछि सरोज एकदम प्रभावित भएको थियो। अनुजले नेपाल मेडिकल कलेजको तर्फबाट प्रतिनिधित्व गर्दै इन्टर कलेज फुटबल प्रतियोगितामा बेस्ट गोलकिपरको अवार्ड पाएको थियो। छोराहरू हुर्कँदै गर्दा व्रतबन्धको दिन पनि आइहाल्यो। हाम्रो परम्परा अनुसार व्रतबन्धको दिन पान्जाहरू दगोर्नु पर्ने र मामाले पान्जालाई समाउनु पर्ने। अमेरिकाबाट व्रतबन्धको लागि नेपाल आउनु भएको मार्सल आर्टिस्ट मामा पान्जालाई सजिलैसित समातिहाल्छु भन्ने ठानेको थियो। आखिर समाउन नसक्दा पान्जा अब नभाग भनेपछि मामाको इज्जत राखी पान्जा रोकिए। बल्ल मामाले थाहा पाए अनुज र अङ्कित इन्टर स्कुलको बेस्ट एथलेटिक्स हुन् भनेर। अनुज बच्चैदेखि नरम स्वभावको, सहनशील, जेहनदार, मेहनती अनि कसैले केही मद्दत मागे भने नाइ नास्ति नगरी सहयोग गर्ने खालको थियो। अङ्कित र अनुज दुवै पढ्नमा तेज भएकोले उनीहरूको पढाइमा मैले चिन्ता धेरै लिनु परेन। साथीहरू र फुटबल त अङ्कितको ज्यानै हो। उनी प्रेरणामूलक तथा आध्यात्मिक किताबहरू पढ्न रुचाउँछन्। गाना कम्पोज गरी गाना गाउने, गिटार बजाउने र कविता लेख्ने तिनको बानी छ। छुट्टीमा आउँदाखेरि उनीहरू शिवा अस्पताल हेरी दङ्ग पर्थे। हामी पनि भोलि पर्सि डाक्टर बनेर मामु र पापाले जस्तै आफ्नै अस्पतालमा काम गरी बिरामीलाई सेवा गर्छौँ भन्थे। च्याप्टर 3 को अर्को शीर्षक छ समय बलवान हुँदो रहेछ। समय बलवान हुँदो रहेछ, के थाहा मलाई यस्तो समयले पर्खेर बसेको थियो भनेर। घरमा बस्दा केही कुराको कमी थिएन। आफूले चाहेको चिज आइहाल्थ्यो। खुसीका साथ अस्पतालको व्यस्त जीवन बिताइरहँदा अचानक एक दिन विक्रम सम्वत 2063 साल श्रावण महिनामा मधुलाई सन्चो भएनछ। हाम्रो नर्सिङ स्टाफ गायत्री शाह हस्याङ फस्याङ गर्दै मलाई बोलाउन आइन्। म क्लिनिकमा बिरामी जाँच्दै थिएँ। उनी भन्न थालिन्, लौ न हाम्रो डाक्टर साहेबलाई के भएको, छिटो हिँड्नुहोस्। जान्छु त माइनर अपरेसन थिएटरमा पन्जा लगाउन लाग्दा हात काँपेर पन्जा लगाउन सक्नु भएको रहेनछ। टोलाएर बस्नु भएको थियो। के भयो तपाईँलाई भन्दा ठिक छ भन्नुभयो। अरू केही बोल्नु भएन।
हाँसेर सबैसित गफ गर्नुपर्ने मान्छे त निशब्द भएको देख्दा म पनि छक्क परेँ। मैले राम्रो लक्षण देखिनँ। उहाँ मेचबाट उठ्न खोज्दा उठ्न पनि गाह्रो भएको देख्दा कहीँ प्यारालिसिस त भएन भन्ने मनमा शङ्का लाग्यो। मेचबाट उठाएर हामीले समाती बल्ल तेस्रो तल्लामा हामी बीचबीचमा आराम लिन बस्ने गरेको कोठामा लगेको 1 घण्टापछि पहिले चाहिँ जस्ताको तस्तै हुनुभयो। त्यसको भोलिपल्टै सिटी स्क्यान गराउँदा त ब्रेन ट्युमर ठहरियो। म त छानाबाट खसे झैँ भएँ। लगतै अर्को दिन हामी काठमाडौँ हिँडिहाल्यौँ। एमआरआई गर्दा ब्रेन ट्युमर ग्लायोब्लास्टोमाको लास्ट स्टेजको शङ्का गरियो। एकछिन त मेरो दिमागै रन्थनियो। म त निकै नर्भस पनि भएँ। यही बेला केही शब्दहरू मेरो कानमा गुन्जिन थाले। धैर्य राख शशी, नाच्थिनु, आफूलाई काबुमा राख। अगाडि धेरै चुनौतीसित सामना गर्नु छ। यो हरेस खाने समय होइन, हिम्मत र धैर्यले काम लिने समय हो। ती शब्द थिए मेरा अन्तरआत्माका, अरू कसैका थिएनन्। काठमाडौँमा आफ्ना नजिकका मानिसहरू पनि यो कुरा थाहा पाएर धेरै चिन्तित थिए। काठमाडौँका केही डाक्टर साथीहरू र आफन्तको सल्लाह र मेरो पनि इच्छा अनुसार सकेसम्म राम्रो उपचार होस् भनी सिङ्गापुर लिएर म र ज्वाइँ शरद गोपाल न्याछ्यौँ 1 हप्ताभित्र हिँडिहाल्यौँ। ज्वाइँ शरद काममा धेरै व्यस्त हुँदा पनि आफ्नो बिनाजुको लागि सिङ्गापुर जान तुरुन्त तयार हुनुभएको थियो। सिङ्गापुरको एक प्रतिष्ठित अस्पतालमा अविलम्ब ट्युमरको अपरेसन त भयो, तर बायोप्सीको रिपोर्ट भने बिरामीको पक्षमा थिएन। यो कुरा मैले मधुको मनोबल टुट्ला भनेर रिपोर्ट आएको छैन भनी ढाँटेँ। हस्पिटलबाट अपरेसनपछि 2 दिनमै डिस्चार्ज भयो। हामी एउटा होटलमा 2-4 दिन बस्यौँ। एक दिन साँझ पखको कुरा थियो। मलाई कोठामा उकुस मुकुस सास फेर्न गाह्रो जस्तो भएर तर तल ओर्लेर सडकतिर हेरी बसेकी थिएँ। कति राम्रो सफा सुगर फराकिला बाटा। मानिसहरू हिँड्ने सडकको पेटीमा पनि हरियो रुखहरू केराको जस्तो बोटहरूले सजिएका थिए। बाटोमा विभिन्न किसिमका 101 गाडीहरू गुडिरहेका थिए। हावा चलिरहेको हुँदा शीतल अनुभव भइरहेको थियो। एक्कासी म त अर्कै दुनियाँमा पुगेँ। मेरो जिन्दगीमा रमाइला र खुसीका दिनहरू अन्त भए झैँ लाग्न थाल्यो। किनकि मधु अब लक्की सर्भाइभर भए मात्र बाँच्ने आशा थियो। मैले भगवानलाई प्रार्थना गरेँ, सबै कुरा राम्रो होस् भनेर। नेपालबाट आफन्तहरूको बिरामीको हालखबर सोध्न फोन आउँदा पनि नरमाइलो लाग्न थाल्यो। तर सबैलाई अहिले त ठिकै छ पनि जवाब दिन्थे। नेपाल फर्केपछि मधुलाई घरमा आमा लगायत अरू परिवारका सदस्यहरूलाई रिपोर्टको बारे थाहा दिन करै लाग्यो। सिङ्गापुरबाट फर्केको लगतै हामी मधुकी बहिनी सरिता रेग्मी र ज्वाइँ शम्भु रेग्मीको घरमा बसेका थियौँ। उहाँहरूको घरमा बस्दा केही सङ्कोच भएन। आफ्नै घरमा बसे जत्तिकै थियो। दाजुबहिनीमा धेरै माया थियो। रेडियोथेरापी र किमोथेरापी काठमाडौँमा सुरु भयो। थेरापीको दौरानमा केही समस्या आउँदा उहाँकी ठुली आमाकी छोरा डाक्टर धनराज अर्याल तथा हाम्रो हितैषी मित्र डाक्टर अमिना श्रेष्ठ बरोबर घरमा आउनुभई उचित सल्लाह दिई हाम्रो मनोबल बढाइदिनुहुन्थ्यो। आफन्तहरू तथा साथीहरूले उहाँलाई भेट्न आउँदा उहाँको मुखै खुसी र उज्यालो भएको मैले महसुस गर्थेँ। दसैँको बिदा हुँदा रेडियोथेरापी दसैँपछि गर्ने भनिएकोले म र मधु वीरगञ्जतर्फ लाग्यौँ। त्यो दसैँ र तिहार मधुको अन्तिम दसैँ तिहार हुन पुग्यो। रेडियो र केमोथेरापीको असरले मधुको कपाल झरेर तालु पनि खुइलियो, दुब्लाएर जानुभयो, साथै कमजोर पनि, खुट्टामा भर कम हुँदै गयो। काठमाडौँका आफ्ना फुफू काकाहरू तथा साथीभाइ लगायत सबैसित बरोबर फोनमा कुरा गरिरहनुहुन्थ्यो। उहाँलाई भेट्न वीरगञ्ज तथा छिमेकी जिल्लाका साथीहरू तथा उपचारको क्रममा चिनेका उहाँका शुभचिन्तकहरू घरमा दिनुहुँ आउनुहुन्थ्यो। सधैँझै घरमा आएका पाहुनालाई झर्को नमानी सबैलाई सत्कार गर्नु भनी उहाँ भन्नुहुन्थ्यो।
मधुको यस्तो अवस्था र मेरो मलिन अनुहार देखेर घरमा सपरिवार चिन्तित थिए। भित्र मेरो मन दुखी हुन्थ्यो, रुन्थ्यो, तर मधुको अगाडि दुःख नदेखाई हाँस्ने नै प्रयत्न गर्थे र भन्थे भगवानको कृपा छ भने सबै राम्रो हुन्छ। श्रीमान अब 2 दिनको मात्र यो संसारमा पाहुना हुन सक्ने कुरा थाहा पाई उहाँसितको आफ्नो अन्तिम क्षणहरू बिताउन कति गाह्रो छ भन्ने कुरा जो म अनुभव गरिरहेको थिएँ त्यो अरूलाई सायद अन्दाज गर्न पनि कठिन होला। यस्तो बेला पनि मधुले सबै घर परिवारको ख्याल राख्नुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो, तिमीले अहिलेसम्म पनि राम्ररी खाना खाने बानी सिकेकी छैनौ। म भइन भने तिमीलाई यसरी अगाडि बसेर खाना कसले खुवाउँछ। तिहारको दिन थियो। वीरगन्जमा भैलो खेल्दै केही साथीहरू हामी कहाँ आएका थिए। हाम्रो प्यारो दाजु मधुको शीघ्र स्वास्थ्य लाभ होस्, अर्को सालमा पनि हामी उहाँसित भेट गर्न पाऊँ भने उहाँको लागि प्रार्थना गर्दै भैलिनी गीत गाएका थिए। यस्तो मार्मिक गाना सुन्दा मलाई आफ्नो मन थाम्न सजिलो थिएन भने मधुको मनमा के बितेको थियो होला। एकचोटि आफ्नै कोठामा बसी म नाना थरीका मनमा कुरा खेलाएर बसेको बेला मधुले शशी के सोच्दै बसेको भनी सोध्नुहुँदा झसङ्ग भएकी थिएँ। त्यतिखेरै अमेरिकाबाट माहिली बुहारी मीर जोशीको फोन आयो। दिदी भिनाजुलाई अहिले कस्तो छ भनी सोध्न थाले। त्यति बेला सधैँ झैँ ठिक छ भन्न मैले सकेकी थिइनँ। एकछिन त म मौन थिएँ। उता बुहारी पनि रोएर कुरा गर्न थाली मेरो मर्म बुझेर होला। मैले कुरा गर्न नसकेपछि फोन काटिदिएकी थिएँ। मधुले मलाई शशी आफूलाई सम्हाल्नु, टुट्न नदिनु भनी सम्झाउनु भयो। तिमी टुट्यौ भने छोराहरूलाई कसले हेर्लान्, बुढी आमाले कसरी मन थाम्दिन् भन्नुभयो। आँखामा कहिल्यै आँसु नराख्नु, तिम्रो आँखामा आँसु म हेर्न सक्दिनँ भन्नुभएको थियो। मधुले आफू अब धेरै दिन बाँच्दिन भन्ने लागेर होला दिनहुँ हिसाब किताब डायरीमा लेख्ने गर्नुहुन्थ्यो। पछि हिँड्न गाह्रो भएपछि मलाई भन्नुहुन्थ्यो डायरी लिएर आउनको लागि। सबै कुरा लेखेर मलाई बुझाउन चाहनुहुन्थ्यो, तर मैले उहाँको आत्मबल टुटाउन चाहन्नथेँ र भन्ने गर्थेँ सबै ठिक हुन्छ, पिर नगर्नुस्। आयुर्वेदिक औषधि पनि चलिरहेको छ। प्राध्यापक शिवशङ्कर त्रिवेदी निर्देशक रहनुभएको किताब क्यान्सर हार्ने लगा है पढेर सुनाउने कोसिस गर्थेँ उहाँको मनोबल बढाउनको लागि। उहाँ आफै सकि नसकी आफ्नो कमजोर खुट्टाको सहाराले उठेर जानुभई डायरी लेख्न पुग्नुहुन्थ्यो। यस्ता सिनहरू त कति कति थिए मेरो जीवनमा। मेरो भित्री दिलले त हाँस्न पनि बिर्सिसकेको थियो। पछि मैले यो पनि थाहा पाएँ कि उहाँले आफ्ना आमालाई भन्ने गर्नुहुन्थ्यो रे, आमा म त 2 दिनको पाहुना हुँ, यो कुरा शशीलाई नभन्नु भनेर। यता म उहाँलाई भन्ने गर्थेँ भगवानले चाहनु भयो भने बिस्तारै सबै कुरा ठिक हुन्छ। अनुज 12 क्लासको जाँच दिएर घरमै थियो भने अङ्कित स्कुलमै थियो। अङ्कितलाई आफ्नो स्थितिबारे नभन्ने मलाई बाचा गराउनु भएको थियो। उहाँलाई डर थियो थाहा पायो भने पढाइ छोडेर घर आउला र पढाइ बिग्रिएला भनेर। कहिलेकाहीँ अङ्कितसित मोबाइलमा हुन्थ्यो। उसले पापा टेक केयर भन्दा गहभरि आँसु पार्नुहुन्थ्यो। दुवैजनामा धेरै प्रेम थियो। म पनि उहाँसँगै आँसु झार्न पुग्थेँ। यस्तो बेला मधुलाई मेरो साथको जरुरी छ भने म उहाँलाई छोडेर अस्पताल जान चाहन्नथेँ। मधुले मलाई भन्नुहुन्थ्यो मलाई घरमा हेर्ने थुप्रैजना छन्, तिमी एक टाइम भए पनि अस्पताल पुगेर आउनु। टाढा टाढाबाट आएका बिरामीहरूलाई दुःख नदिनु, निराशा नपार्नु। अस्पतालमा पुगेपछि पनि मन चाहिँ घरमै हुन्थ्यो। घरबाट फोन आयो भने मन झसङ्ग हुन्थ्यो, मधुलाई पो केही भयो कि भनेर। बिरामीलाई जाँच्दा कुराकानी हुँदा चाहिँ एकछिन भए पनि सारा कुरा बिर्सेकी हुन्थे। मधुको स्वास्थ्य भने दिन प्रतिदिन बिग्रँदै गएको अनुभव भइरहेको थियो मलाई। बीचबीचमा बेहोस हुने समस्या देखा परेपछि काठमाडौँको ओम अस्पताल लाने निर्णय गर्यौँ। अस्पतालकै एम्बुलेन्समा मधुलाई लिएर हामी काठमाडौँ लान लाग्दा मधुले आफ्नी आमालाई बोलाउनु भयो
र उहाँको हात समाती भन्नुभयो, आमा म लागेँ, पिर नगर्नुहोस्, धैर्य राख्नुहोस्। कति माया गर्नुहुन्थ्यो मधुले आफ्नै आमालाई। कति गाह्रो भएको थियो आमासित बिछोड हुन। वीरगञ्जकै प्रतिष्ठित व्यक्ति आत्माराम काभ्रेज्यूले शिवालाई दिनुभएको एम्बुलेन्स आज मधुलाई काम लाग्यो। अस्पतालमा काम गर्ने स्टाफ शैलेश पाण्डेलाई लिएर म र मधुको जेठो दाजु चिरञ्जीवी आचार्य काठमाडौँ हिँड्यौँ। गफ गर्दै गर्नुभएको मधु चितवन पुग्नु अगाडि भण्डारा भन्ने ठाउँमा पुगेपछि बोल्न छोड्नुभयो। सुरुमा त सुत्नुभयो कि जस्तो लागेको थियो, तर मधु बेहोस हुनुभएछ। शैलेशको मुखको रङ बदलियो। उनको मुखमा पीडाको भाव छाएको थियो। सायद दुःख लागेकोले होला आफ्नो डाक्टर साहबको हालत देखेर। त्यही दिन अन्तिम थियो मधु र मेरो दोहोरो कुरा भएको। चितवनमा बहिनी सम्झना र शरद ज्वाइँ साहब हामीसितै काठमाडौँ जान हामीलाई पर्खेर बस्नु भएको थियो। आफ्नो बिनाजुको हालखबर थाहा पाई सम्झना धेरै आत्तिएकी थिए। काठमाडौँको ओम अस्पतालमा मेरो साइँला काका डाक्टर कमल कृष्ण जोशी, उहाँ त्यति बेला त्रिभुवन विश्वविद्यालयको पिसी हुनुहुन्थ्यो र बुवा अस्पतालमा सबै व्यवस्था मिलाएर पर्खिरहनु भएको थियो। रातिको करिब 9 बजे ओम अस्पताल पुर्याई उहाँलाई भर्ना गरियो। समयमै ल्याउनु भयो भन्नुहुन्थ्यो त्यहाँका डाक्टर साहबहरूले। एकछिनपछि भेन्टिलेटरमा राख्नु पर्यो भन्दै मेरो अनुमति लिनुभयो। मधुको ब्रेन ट्युमरको प्रोग्नोसिस थाहा थियो मलाई, तर म उहाँकी श्रीमती पनि भएकी नाताले यो तितो सत्यलाई स्वीकार्न सकिरहेकी थिइनँ। यस्तो अवस्थामा लक्कीली बाँचेका बिरामीहरू पनि नभएका हैनन्। मधु पनि लक्कीमध्ये एक भए हुन्थ्यो भनेर भगवानसँग प्रार्थना गर्थे। बाँच्ने सम्भावना कम हुँदै गएपछि कान्छो छोरा अङ्कितलाई पनि स्कुलबाट बोलायौँ। अङ्कित भर्खर 13 वर्ष लागेको थियो। दार्जिलिङको माउन्ट हर्मोनमा कक्षा 8मा पढ्दै थियो। अङ्कितले आफ्नो बुवा अचेत अवस्थामा भेन्टिलेटरमा राखेको देख्दा गहभरि आँसु पारी मलाई सोध्यो, किन पापा होसमा हुनुहुन्न? उहाँको अवस्थाको बारेमा साँचो कुरा गर्न ममा हिम्मत भएन। औषधिले बेहोस पारिराखेको छ भनी जवाफ दिए। हाउभाउले अङ्कितले स्थितिबारे बुझिहाल्यो। उसका आँखा आँसुले भरिए। मलाई हेर्न असह्य हुन थाल्यो। अनुज बुझ्ने र सहनशील थियो। मैले धेरै पिर गर्दा अनुजले बरोबर मलाई सम्झाउने र भन्ने गर्थ्यो, मामु, हामी प्रकृतिको नियम विपरीत जान सक्दैनौँ। यो प्रकृतिको नियम हो। जन्मेपछि मर्नुपर्छ। हामीसित अरू विकल्प छैन। पिर नगर्नुहोस्। हामी सधैँ तपाईको साथमा हुन्छौँ। उहाँको स्थितिमा सुधार आएन। उहाँलाई हेर्दाखेरि गहिरो निन्द्रामा हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। उहाँसित अन्तिम भेट गर्न काठमाडौँका साथीभाइ आफन्तहरू बाहेक बारा, पर्सा, रौतहट, मकवानपुरका चिनजानका मानिसहरू तथा उहाँलाई श्रद्धा गर्ने, उहाँले उपचार गरेका बिरामी वर्लिए। अहिले पनि याद छ, अन्तिम समयमा रोज थुप्रै मानिसहरू क्युमा बसी एक एक गरी उहाँलाई भेट्न आउने गर्थे। उहाँलाई श्रद्धा गरी भेट्न आउनेप्रति म कृतज्ञतापूर्वक हृदयदेखि आभार व्यक्त गर्थे। सरोजले आफ्नो प्यारो भिनाजुको स्थिति थाहा पाएर आफ्नो मन थाम्न नसकी अमेरिकाको सान डिएगोदेखि काठमाडौँ आई सबभन्दा पहिले आइसियुमा पसी आफ्नो भिनाजुको लागि प्रार्थना गर्यो। अङ्कितलाई एकछिन नछाडी सम्झाइ बुझाइ सम्हाल्न पुग्यो। 6 नोभेम्बर 2006 मा रोग पत्ता लागेको 4 महिनामा पशुपति आर्यघाटमा लगियो र उहाँ हामी सबैलाई छाडी अब कहिल्यै नफर्कने गरी यस संसारबाट बिदा हुनुभयो। यो मेरो जीवनको सबैभन्दा ठुलो दुःखद घटना हो। अमेरिका फर्कने बेलामा सरोज भन्थ्यो, दिदी पिर नगर्नुहोस्, मेरा भान्जाहरू बहादुर, सहनशील र धैर्यवान छन्। भिनाजु, ही डाइड लाइक अ ग्रेट किङ। जिन्दगीमा उहाँले यति धेरै मान्छे र इज्जत कमाउनु भएको रहेछ। सबैको सेवा गरी सबैको श्रद्धा लिई जानुभयो।
उहाँको जति बयान गरे पनि कमै हुन्छ। सरोज भन्दै गयो, दिदी बलियो भई आफ्नो जीवनको यात्रालाई अगाडि बढाउनु। यु क्यान डु इट। म सधैँ तपाईँको साथमा छु। आफ्नो प्यारो दाजुको यस अप्रत्याशित घटनालाई लिई दुखी हुनुभएको मधुको भाइ पुरुषोत्तम घिमिरेले मलाई धैर्य राखी सहनशील भई अघि बढेमा समयले जरुर साथ दिन्छ। दुःखका दिनहरू सधैँ रहिरहँदैनन् भनेको कुरा अहिलेसम्म पनि झझल्को आइरहन्छ। वीरगञ्जका हरेक पत्र पत्रिकामा दिनदिनै उहाँको गुणगान गाउँदै श्रद्धाञ्जली प्रकाशित हुन्थे। 13 दिनसम्म यो क्रम रोकिएन। मधु एक प्रख्यात सफल डाक्टर, समाजसेवी, नेपाल मेडिकल एसोसिएसन वीरगञ्ज शाखाको अध्यक्ष, नेपाल रुस मैत्री सङ्घ वीरगञ्जको अध्यक्ष, लायन्स क्लब मिलेनियम वीरगञ्जको सक्रिय सदस्य, नेपाल रेडक्रस सोसाइटी पर्सा तथा वीरगञ्ज युवा स्पोर्ट्स क्लबको आजीवन सदस्य हुनुहुन्थ्यो। साथै उहाँ एक वरिष्ठ स्त्रीरोग विशेषज्ञ हुनुका साथै केही समय श्री 5 ऐश्वर्य प्रसुति गृह नारायणी उपक्षेत्रीय अस्पतालको इन्चार्ज भई काम गर्नुभएको थियो। च्याप्टर 3 को अन्तिम भाग, शिवा अस्पतालको दुःखदायी अन्त्य। मैले मेरो जीवन शिवा अस्पताललाई नै समर्पित गर्ने निर्णयमा पुगी। 13 दिनको काम सकिएपछि बिरामीहरूले अस्पतालमा मेरो प्रतीक्षा गरिरहेको थाहा पाई उही दिन दिउँसो शिवा पुगेकी थिएँ। मेरो अस्पतालका स्टाफहरू तथा बिरामीहरू सबैजना मलाई देखि खुसी भए। कोहीले त डाक्टर साहेब हजुर अब हामीलाई छोडी कतै नजानुहोला भनी माया दर्शाए। उनीहरूसँग म केही बोल्न सकिनँ, खाली हाँसेर मात्र जवाफ फर्काएकी थिएँ। समय बित्दै जाँदा मेरो आलो घाउ पनि बिस्तारै ठिक हुँदै गए जस्तो लागिरहेको बेला एकपछि अर्को गर्दै थुप्रै समस्याहरूले मलाई घेर्दै ल्याए। कहिलेकाहीँ त आफू निस्कनै नसकिने दलदलमा फसेको जस्तो लाग्थ्यो। मेरा हितैषी साथीहरूले मेरो कठिन यात्रामा साथ दिनु भए तापनि आफूले भने एक्लोपनको नै महसुस गर्न थाले। एक दिन मेरो देउरानी पद्मा आचार्य वीरगञ्जबाट बसाइँ सरी काठमाडौँ जान लाग्दा मसित बिदा माग्न शिवामा भेट्न आएकी थिइन्। उनीसित म अलि बढी घुलमिल थिएँ। उनी जान लाग्दा मलाई नरमाइलो लागेको कुरा उनले थाहा पाई मलाई उनले भन्न थालिन्, संसार यस्तै हो भाउजू। भाउजू त सधैँ मेरो मुटुभित्र हुनुहुन्छ। भाउजू पिर नगर्नुहोस्। पद्माले पनि केही वर्ष अगाडि आफ्नो श्रीमानलाई एउटा एक्सिडेन्टमा गुमाएकी थिइन्। तर के गर्नु, हामीले चित्त बुझाएर बस्नु सिवाय अरू विकल्प थिएन। त्यस्ताका पेडियाट्रिक वार्ड, मेडिकल र सिसियु फुल फेजमा चलेको भए पनि स्त्री रोग सम्बन्धी गाइनो वार्ड बन्द हुँदा अस्पतालको स्थितिमा सुधार आउन सकेन। स्टाफहरूलाई तलब दिन पनि गाह्रो हुँदै आयो। मेरो अगाडि एउटा ठुलो प्रश्न उठ्यो, शिवालाई चलाउने या बन्द गर्ने। शिवा र वीरगञ्जसित मेरो धेरै लगाव थियो। 19 वर्ष बिताएकी थिएँ मैले वीरगञ्जमा। साँच्चै भन्नुपर्दा अस्पताल बन्द गर्न मलाई बिल्कुल मन थिएन। खाली मेडिकल वार्ड, सिसियु मात्र भए पनि चलाएर बस्न मन थियो। यो कुरा मैले पटक पटक मेरा स्टाफहरू, मेरो घर परिवार, नजिकैका मित्रहरू तथा शिवामा हामीलाई साथ दिँदै आउनुभएका डाक्टर साथीहरू समक्ष राखेकी थिएँ। तर शिवा अस्पतालमा त्यतिखेरको आन्तरिक समस्या तथा अरू केही कारणले गर्दा सफल हुने छानकान देखिएन। स्मरण गर्न चाहन्छु, त्यति बेला द्वन्द्वकालको समय थियो। बरोबर हुने बन्द हडतालले पनि अस्पतालमा ठुलो नकारात्मक असर परी अस्पतालको आर्थिक अवस्थामा ठुलो धक्का लागेको थियो। परिपक्वताको बाटोमा लम्कँदै गर्दा पर्न आएका अनगिन्ती अप्ठ्याराहरूको कारण शिवा अस्पताल बन्द हुन पुग्यो। शिवालाई त्याग्नु पर्दा मलाई धेरै नरमाइलो महसुस भयो। अस्पतालको समस्या झेल्दै 10 महिनासम्म अस्पताल कसरी चल्यो भन्ने कुरा मलाई पनि थाहा भएन। आफ्नो घरमा पनि शून्यताको आभास हुन्थ्यो। घरमा सपरिवार भए पनि एक्लोपनको महसुस हुन्थ्यो। यस्तो घडीमा
मलाई अस्पतालबाट घर फर्केपछि एकैछिन पनि नछाडी साथ दिएकी मेरी घरकी सहयोगी लगभग 20 वर्षकी गोपी राईलाई म कहिल्यै बिर्सन सक्दिनँ। साँझ अस्पतालबाट फर्केपछि म र गोपी टिभीमा आर्ट अफ लिभिङ, पिस अफ माइन्ड र ओशोका प्रोग्रामहरू हेर्ने गर्थ्यौँ। म आफ्नो मनलाई सकेसम्म शान्त राख्ने प्रयत्न गर्थेँ। त्यही बेलादेखि नै आध्यात्मतिर म आकर्षित भएकी थिएँ। यसले गर्दा मेरो जीवनले एक नयाँ मोड लिन पुग्यो। मेरो बुवा मलाई भन्ने गर्नुहुन्थ्यो, शशी, तिमीमा मेरो पुरा विश्वास छ। तिम्रो मन बलियो छ। तिमी मेरी छोरी मात्र होइनौ, छोरा पनि हौ। यसै गरी कमल काकाले, शशी, तिमी बितेका कुरालाई बिर्सिएर अझ अगाडि बढ्छौ भन्ने मलाई पुरा विश्वास छ भन्नुहुन्थ्यो। शिखरमै पुग्नै लाग्दा शिवा अस्पतालको यात्रा बिचैमा टुट्न गयो। शिवालाई बचाउने प्रयास आखिर असफल हुँदा 30 भदौ विक्रम सम्वत 2064 सालमा एउटा स्टाफ मिटिङ राखी शिवालाई अघि बढाउने कुनै पनि उपाय नलागेकोले शिवालाई बन्द गर्नु पर्यो। मलाई जस्तै शिवा अस्पताल परिवारका सदस्यहरूलाई शिवासित बिछोड हुनु पर्दा धेरै दुःख लागेको थियो। मधु र मैले जन्माएको, हुर्काएको शिवालाई एक दिन छोडेर हिँड्नु पर्ला भन्ने कहिल्यै सोचेकी थिइनँ। शिवा अस्पताल हिजो यथार्थ थियो भने आज इतिहास बन्न पुग्यो।